नमस्कार सूत्र टिभीमा यहाँहरूलाई स्वागत छ म करिश्मा केसी आज म मा यहाँहरू माझ दुई हजार उना असी साल पुज सत्र गतेदेखि तेइस गतेसम्मको अर्थात् यो साताभरको राशिफल लिएर रा उपस्थित भएको छु अब सुरु गरौँ तपाईँको यो साताभरको राशिफल सुरुमा मेष राशि यो साता मेष राशिको भाग्यदय हुने योग रहेको छ लामो समयदेखि रोकिएका कामहरू पुरा हुनेछन् आकस्मिक धनलाभ हुन सक्छ घर परिवारबाट पनि राम्रो सहयोग मिल्नेछ नयाँ कार्यको थालनी हुनेछ साताको अन्त्यमा भने स्वास्थ्यमा प्रभाव पर्नुका साथै आफन्तका बीच मनमुटाव हुने योग रहेको छ कार्य सुरु गर्नु पूर्व यो साता तपाईँले गणेशको आराधना गर्नाले सफलता प्राप्त हुनेछ यो साता कार्यमा ढिलाइ हुनुका साथै आफ्नो जिद्दीपनाले आफन्तको साथ सहयोगमा गिरावट आउने देखिन्छ साताको अन्त्यमा भने अध्ययन अध्यापनमा सफलता प्राप्ति हुनेछ माङ्गलिक कार्यमा सहभागिता तथा धार्मिक कार्यमा रुचि बढ्नेछ यात्राको योग रहेको छ आंशिक खर्च मानसिक तनाव र पारिवारिक भेटको योग रहेको छ यो साता तपाईँले भैरवको आराधना गर्नु राम्रो हुनेछ मिथुन हुनेछु यो साता दैनिक कार्यमा प्रगति हुनुका साथै मान्यजनबाट राम्रो सहयोग पाइनेछ त्यसै गरी शरीरमा फूर्ति बढ्नेछ नयाँ कामको थालनी हुनेछ व्यापार व्यवसायमा प्रगति नै हुनेछ बिहिबार शुक्रबार र शनिबार भने आंशिक खर्च हुनेछ अनावश्यक भ्रमण हुनेका साथै कार्यमा अवरोध नआउला भन्न सकिन्न यो साता भगवान् विष्णुको आराधना गर्नु राम्रो हुनेछ कर्कट यो साता राम्रो नराम्रो तथा आमदानी र खर्च बराबरी नै हुनेछ धार्मिक कार्यमा मन जानेछ वैदेशिक भ्रमणको योग रहेको छ शत्रुनाश हुनेछन् कार्यहरू सफल हुने योग रहेको छ साताको अन्त्यमा भने पारिवारिक कलह हुन सक्छ व्यर्थ भ्रमणको योग रहेको छ भने अनावश्यक खर्च हुने योग रहेको छ हनुमानको आराधना गर्नुहोला तपाईँलाई राम्रो हुनेछ सिंह साता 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 यो साता इष्टमित्र मान्यजनसँगको उपलब्धिमूलक भेट हुनेछ साताको पूर्वार्धमा परोपकारी कार्यमा व्यस्त हुने योग रहेको छ व्यापारिक क्षेत्रमा पनि राम्रो प्रगति हुनेछ साताको उत्तरार्धमा भने चोटपटकको सम्भावना रहेको छ पढाइमा बाधा तथा कार्यमा ढिलाइ हुन सक्छ यो साता शिवजीको आराधना गर्दा तपाईँको कार्य सफल हुनेछ कन्या तपाईँको यो साता सोचेको पुग्नेछ सन्तान सुख हुनुका साथै आफन्तसँग भेट तथा आंशिक लाभ हुनेछ व्यापारिक क्षेत्र पनि सन्तोषजनक नै देखिन्छ शैक्षिक क्षेत्रमा प्रगति हुनेछ साताको अन्त्यमा भने शत्रुहरू वृद्धि हुनेछन् मानसिक तनाव तथा अनावश्यक भ्रमण हुने योग रहेको छ यो साता गणेशको आराधना गर्नु तपाईँलाई उत्तम हुनेछ तुला राशि यो साता लाभदायक यात्रा हुनेछ पशु चौपायबाट लाभ हुनेछ मान्यजनबाट सहयोग तथा नयाँ कामको थालनी हुने योग रहेको छ त्यसै गरी साताको उत्तरार्धमा भने पढाइमा अवरोध हुन सक्छ शरीरमा आलस्यता तथा आंशिक खर्च हुने योग रहेको छ यो साता भैरवको आराधना गर्नु तपाईँलाई शुभ हुनेछ यो साता आंशिक खर्च हुनुका साथै मित्रता भने बढ्नेछन् कार्यमा अवरोध आउन सक्छ कृषि क्षेत्र भने सन्तोषजनक देखिँदैन शैक्षिक क्षेत्रमा पनि बाधा आउन सक्छ साताको अन्त्यमा व्यापार बढ्नुका साथै रोकिएका कामले निरन्तरता पाउने योग रहेको छ यो, यो साता भगवान विष्णुको आराधना गर्नुभयो भने तपाईँलाई शुभफल प्राप्त हुनेछ धनु राशि यो साता रोकिएका कामले निरन्तरता पाउनेछ मान सम्मान बढ्नेछ नयाँ कामको थालनी हुनुका साथै शरीरमा फुर्ति बढ्नेछ आकस्मिक आमदानी हुने योग रहेको छ साताको उत्तरार्धमा भने आर्थिक समस्या हुनुका साथै व्यापार व्यवसाय त्यति सन्तोषजनक देखिँदैन नैराश्यता मानसिक चिन्ता तथा घरायसी झगडा पनि हुन सक्छ यो साता गणेशको आराधना गर्नु तपाईँलाई राम्रो हुनेछ मकर राशि यो साता सुरुमा अनावश्यक भ्रमण हुन सक्छ मानसिक तनावले सताउनेछ शैक्षिक क्षेत्रमा बाधा व्यवधान आउन सक्छ झैझमलाको योग हुनुका साथै स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ साताको अन्त्यमा भने आफन्तबाट हौसला पाइनेछ आमदानीका अवसरहरू प्राप्त हुने योग रहेको छ यो साता विष्णुजीको आराधना गर्नु शुभ हुनेछ कुम्भ तपाईलाई यो साताको सुरुमा कार्यमा व्यस्त भइनेछ रोजगार प्राप्ति हुनुका साथै आंशिक लाभ हुने देखिन्छ शैक्षिक क्षेत्रमा उन्नति हुनेछ मनमा चञ्चलता बढ्नेछ पारिवारिक सुखको पनि योग रहेको छ साताको अन्त्यमा भने खर्च अभाव हुन सक्छ पढाइमा बाधा आउन सक्छन् साथीभाइसँग मनमुटाप हुन सक्छ बोल्दा होस् गर्नुहोला यो साता महालक्ष्मीको आराधना गर्नु तपाईँलाई राम्रो हुनेछ अन्त्यमा मीन राशि यो साता धार्मिक कार्यमा व्यस्त भइनेछ सामान्य भ्रमणको योग रहेको छ आफन्तसँग भेटघाट होला भोजन प्राप्तिको योग रहेको छ व्यापारमा भने वृद्धि हुनेछ पढ़ाई पनि सफल नै हुने योग रहेको छ नयाँ रोजगार पाउने अवसर आउनेछ बिहिबार शुक्रबार र शनिबार भने अनावश्यक भ्रमण हुन सक्छ आंशिक खर्च हुने पनि योग रहेको छ व्यापारमा मन्दी आउला कार्यमा ढिलाइ तथा सामान्य चिन्ता बढ्ने योग रहेको छ यो साता महाकालीको आराधना गर्नु तपाईंलाई शुभ हुनेछ दर्शकवृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको यो साता शुभ बितोष हामी फेरि दैनिक साप्ताहिक र रा मासिक राशिफलका साथ उपस्थित हुने नै छौ आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई दिन दिनुहोस् नमस्कार